शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। आज महाशिवरात्रि पर्व, भगवान शिवको स्तुति गर्दै महाशिवरात्रि पर्व मनाइँदै सिद्ध बाबा धामसहित रूपन्देहीका विभिन्न शिव मन्दिरमा भक्तजनहरूको बिहानैदेखि भिड। प्रदेश नम्बर 5 ले फागुन 3 गतेसम्म सानो आकारको मन्त्रीमण्डल पाउने। एमालेका बैजनाथ चौधरी र माओवादीका कृष्ण ध्वज खड्का मन्त्री बन्ने निश्चित। र बुटवल मण्डपमा फागुन 2 देखि 6 गतेसम्म हुने 7 स्टार्टअप क्यान इन्फोटेक मेलाको तयारी पूरा। नमस्कार दिपा दिदी, स्वागत छ। ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ। तपाईहरुकै आशीर्वादले नि। ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि? कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो। म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि। वाह मुन्द्रु, गजबको कुरा गर्यो। खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि। वर्षौंदेखि हरेक घरको उही छ संस्कार। अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल। राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि। हाम्रो नेपालको आफ्नै उत्पादन, अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी। मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु। त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। ल हेर, ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, भराइटीज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा, कारपेट। ओ माय गॉड, धेरै खुशी छु म। हजुर, खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 98475-91-222-98074-26305। अब समाचार विस्तारमा। फागुन कृष्ण चतुर्दशीको रात स्वदेश तथा विदेशमा रहेका शिवालयमा रातभर जागरण रहेर भगवान शिवको स्तुति गर्दै महाशिवरात्रि पर्व मनाइँदैछ। आजकै दिन शिवलाई मनपर्ने बेलपत्र, पञ्चामृत, पञ्चगव्य र श्रीखण्ड अर्पण गरेर धुनी जगाई यो पर्व मनाइँदैछ। सिकारीले सिकार नपाएर बेलको रुख हल्लाउँदा बेलका पात शिवको मूर्तिमा पर्न गएको र यसको प्राक्षित गर्दै सिकारीले यसै दिन निराहार शिव स्तुति गरेपछि सिकारीले वरदान पाएको प्रसङ्ग महाशिवरात्रि पर्वसँग जोडिएको छ। छिट्टै प्रसन्न हुने स्वभावका आँसुतोष नीलकण्ठ
बम बम भोले शंकर शिव शंभु जटाधारी लगायत का विभिन्न नाम उपनामले प्रार्थना गरिने वहाँ देवादिदेव महादेव र पशुपतिनाथ का रूपमा सर्वव्यापी रूपमा मानिने हुन्छ। महोत्तरीको जलेश्वर खोचाङ कोहलीसी काठमाडौँको पशुपतिनाथ भक्तपुरको अनन्त लिङ्गेश्वर पाटनको कुम्भेश्वर काठमाडौँको गोकर्णको गोकर्णेश्वर मखनटोलको सानो पशुपति भनिने मखन महादेव जागेश्वरी अमालकोटको खजनेश्वर डिली बजारको बसन्तेश्वर महादेव लगायतका मूलका सबै शिवालयहरूमा महाशिवरात्रिको धुमधाम तयारी भएको छ। बडा दसैँमा बडा दसैँका बेलाको कालरात्रि भगवान् श्रीकृष्णको जन्मदिन मोहरात्रि लक्ष्मी पूजाको रात सुखरात्रि र यो महाशिवरात्रि गरी सनातन वैदिक क्षेत्रमा यी चार रातको निकै महत्त्व दर्शाइएको छ। महादेव पार्वतीको विवाह भएको दिन ब्रह्माले पृथ्वी संहारका लागि रुद्र रूप धारण गरेको दिन र समुद्र मन्थन गरेर आएको हलाहल विषलाई घाँटीमा अड्काएको दिनको रूपमा पनि महाशिवरात्रि मनाइन्छ। ज्योतिषी डाक्टर सुनिल सिटौलाका अनुसार आज मङ्गलबार राति 10:50 बजे आज 10:50 बजेसम्म त्रयोदशी र यसपछि बुधबार मध्याह 12:44 बजेसम्म चतुर्दशी तिथि रहेकोले बुधबारसम्म नै महाशिवरात्रि पर्व मनाउन सक्ने जनाइएको छ। महाशिवरात्रिकै सिलसिलामा पशुपतिनाथ आएका नागाले सर्वाङ्ग भई धुनी जगाएका छन्। शिवको स्वरूप मानिने नाग बाबाको दर्शन गरिने र आशिष लिन चाहनेहरूले हिजोदेखि नै त्यहाँ ताती लागेका थिए। यता बुटौलको सिद्ध बाबा धाम परुवा बोलबम धाम मुक्तिनाथ धाम दीपनगरमा रहेको शिव मन्दिर लगायतका शिवालय मन्दिरहरूमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। यसबीच राष्ट्रपति विद्यादेवी भण्डारीले महाशिवरात्रि जस्ता धार्मिक तथा सांस्कृतिक पर्वले सहिष्णुता सद्भाव र शान्ति अभिवृद्धि गर्न सहयोग पुगोस् पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। हिन्दूको महान चाड महाशिवरात्रिको अवसरमा सोमबार दिनुभएको सन्देशमा उहाँले नयाँ संविधान कार्यान्वयनको सिलसिलामा स्थानीय तह प्रदेश र सङ्घीय संसदको निर्वाचन सफलतापूर्वक सम्पन्न भई मुलुक सामाजिक तथा आर्थिक समृद्धितर्फ उन्मुख भएको बताउँदै यस पर्वबाट देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा मुलुकको समृद्धिमा अग्रसर हुने प्रेरणा मिलोस् भनी कामना गर्नुभएको छ। यसगरी प्रधानमन्त्री शेरबहादुर देवालले महाशिवरात्रिको अवसरमा समस्त हिन्दू धर्मावलम्बीहरूलाई शुभकामना दिनुभएको छ। महाशिवरात्रिको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले यस पर्वले सम्पूर्ण नेपाली बीच आपसी सद्भाव सहिष्णुता र भाइचारा अभिवृद्धि हुँदै जाने विश्वास व्यक्त गर्नुभएको छ। महाशिवरात्रिको अवसरमा पाल्पाका प्रसिद्ध धाम तथा शिवका मन्दिरमा आज बिहानैदेखि भिड लागेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका तीन दोभानको प्रसिद्ध सिद्ध बाबामा बिहानैदेखि भक्तजनको घुइँचो लागेको हो। पाल्पाका विभिन्न स्थानका साथै छिमेकी जिल्ला रूपन्देही नवलप्रासी कपिलवस्तुबाट सिद्ध बाबामा पूजा आजका लागि मानिसहरूको भिड लागेको छ। आज विश्व रेडियो दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। सामुदायिक रेडियो प्रसारक सङ्घ अकुरापले 7 रेडियो दिवस आज बुटवलमा मनाउँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2012 विश्व रेडियो दिवस मनाउन सुरु गरिएको हो। स्पेनको प्रस्तावमा युनेस्कोमा भएको 36 सम्मेलन र सन् 2011 नोभेम्बर 3 तारिकमा प्रत्येक वर्षको फेब्रुअरी 13 तारिकलाई रेडियो दिवसको रूपमा मनाउने घोषणा गरिएको थियो। सामुदायिक रेडियो प्रसारक सङ्घले परिवर्तित अवस्थामा रेडियोको भूमिका र दिगुपराका विषयमा छलफल गरी बुटवलमा दिवस मनाउन लागेको अकुराबका निवर्तमान अध्यक्ष मोहन चापगाईले जानकारी दिनुभयो। विश्व रेडियो दिवसमा भावी योजना बनाउने रेडियोहरूका बिचमा शुभकामना आदान प्रदान तथा श्रोता र सुविचकहरूसँग सल्लाह सुझाव लिएर दिवस मनाउने गरिएको चापगाईले बताउनुभयो। दिवसमा प्रदेश स्थानीय तहका जनप्रतिनिधि र सरकारवालाहरूलाई रेडियोको दिगोपनाका विषयमा छलफल गरिने केन्द्रीय सदस्य मिलन गाहाले बताउनुभयो। कार्यक्रमको लागि अकुराबको अध्यक्ष सुभाष खतेवडा सहितका पदाधिकारी र सदस्यहरू बुटवल आउनु भएको छ। विश्व रेडियो दिवस अकुराब सहित ब्रोडकास्टिङ एसोसिएसन नेपाल बाङ लगायतका संस्थाले पनि विभिन्न कार्यक्रम गरी मनाउँदै आएका छन्। 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएपछि प्रजातन्त्र रेडियोको नाममा विराटनगरबाट प्रसारण भएको रेडियो नेपाल काठमाडौँ ल्याइएको र नेपालमा रेडियोको इतिहासमा सम्बन्धित विभिन्न पुस्तकमा उल्लेख छ। नेपालमा 2052 सालदेखि एफएम रेडियो प्रसारण सुरु भएको थियो। 88 मेगाहजदेखि 108 मेगाहज निर्धारण गरी रेडियो नेपालले पहिलो पटक एफएम रेडियोको सुरुवात गरेको थियो। अहिले मुलुकका सबैजसो जिल्लामा दर्जनौँ सङ्ख्यामा एफएम रेडियो स्थापना भएका छन्। प्रविधिले ठुलो फड्को मारे पनि रेडियोलाई विश्वभर अहिले पनि गतिशील सञ्चार माध्यमको रूपमा लिने गरिन्छ। सरकार गठनको अन्तिम तयारीमा जुटेको प्रदेश नम्बर 5 फागुन 3 अर्थात् पर्सिसम्म सानो आकारको मन्त्रीमण्डल पाउने भएको छ।
मुख्यमन्त्रीमा एमालेका स्थायी कमिटी सदस्य समेत रहेका संसदीय दलका नेता शंकर पोखरेल, बैजनाथ चौधरी नवलप्रासी एमालेबाट, माओवादीका कृष्ण ध्वज खड्का प्युठानका मन्त्री बन्ने सम्भावना छ। माओवादीले खड्काको नाम टुङ्गिसकेको छ भने एमालेले चौधरीलाई मन्त्री बनाउने पक्का जस्तै छ। तीन मन्त्रीले फागुन तीन गति शपथ लिने सहित पदभार ग्रहण गरी तयारी छ। प्रदेशमा सात मन्त्रालय मात्र रहनेछन् र तत्कालका लागि सानो आकारको मन्त्रीमण्डल बनेछ। सडक विभागको प्रदेश प्रमुखको निवास अगाडि फागुन तीन गति बिहिबार शपथ हुँदैछ। यता प्रदेशसभा पाँचको सभामुखमा माओवादी केन्द्रका नेता रुकुमका पूर्ण बहादुर घरती बन्ने पक्का हुनुभएको छ। एकीकृत माओवादी केन्द्रले घरतीलाई सभामुखमा पठाउने निर्णय गरेको हो। अस्ति राति अबेर सम्पन्न माओवादी प्रदेश संसदीय दलको बैठकले पूर्ण घरतीलाई सभामुख र संसदीय दलको उपनेतामा प्युठानका कृष्ण ध्वज खड्का, प्रमुख सचेतकमा रूपन्देहका दधिराम न्यौपाने एमएस र सचेतकमा दाङकी दामा शर्मालाई पठाउने निर्णय गरेको हो। माओवादीले यसअघि नै रोल्पा कुलप्रसाद केसीलाई संसदीय दलको नेता चयन गरिसकेको छ। यसअघि सभामुखमा गुल्मीका युवा नेता समेत रहेका सुदर्शन बराल, घरतीको नाम चर्चामा आए पनि दलले घरतीलाई सभामुखमा पठाउने निर्णय गरेको हो। संसदीय बोर्डमा माओवादीले तुलाराम घरती मगरलाई चयन गरेको छ। संसदीय दलको नेता र उपनेतालाई मन्त्री परिषदमा पठाउने व्यक्ति छनौट गर्ने जिम्मा दिएको समेत प्रमुख सचेतक दधिराम न्यौपानेले जानकारी दिनुभयो। नवलप्रासीको विनय त्रिवेणी गाउँपालिका पाँच अर्थात् साबिक ध्रुकुट गाविसको स्वास्थ्य चौकीमा भवन अभावका कारण नियमित चेक जाँचमा समस्या हुने गरेको छ। एकजना एचए हेल्थ असिस्टेन्ट सहित छजनाको दरबन्दी रहेको उक्त स्वास्थ्य चौकीमा दरबन्दी अनुसारको स्वास्थ्यकर्मी रहे पनि दुई धोर जग्गामा बनेको साँगुरो तीन कोठे भवनमा काम गर्न निकै समस्या भएको ध्रुकुट स्वास्थ्य चौकीका इन्चार्ज पवन कुमार यादवले बताउनु भयो। त्यसो भए अब त्यस्तो अब मानव एकछिनको हाइपर टेन्सन भयो, ब्लड त्यो भयो के भयो, डायबिटिज भयो, क्यान्सर भयो, अब ठुल्ठुलो रोगहरू भयो, त्यसको लागि त यहाँ खासै केही पनि छैन। हामीले मात्र 3700 भन्दा बढी जनसङ्ख्याको कार्यक्षेत्र रहेको यहाँको स्वास्थ्य चौकी विनय त्रिवेणी गाउँपालिका पाँचको वडा कार्यालय अर्थात् साबिक ध्रुकुट गाविस कार्यालयसँगै रहेको उक्त स्वास्थ्य चौकीमा रुगाखोकी ज्वरो लगायतका सामान्य उपचारका साथै गर्भवती चेकजाँचका लागि समेत सेवाग्राही आउँछन्। भवन अभावका कारण गर्भवतीलाई गोप्य तवरले चेकजाँच गर्न समेत समस्या हुने गरेको र चेकजाँचमा पनि समस्या भइरहेको स्वास्थ्य चौकीका इन्चार्ज यादवले बताउनु भयो। स्वास्थ्य चौकीमा आएका औषधि समेत राख्ने ठाउँ नभएको स्वास्थ्य कर्मीहरूको गुनासो छ। मगर समुदायले लखन थापालाई प्रथम सहितको दर्जा दिन माग गरेका छन्। सरकारले थापालाई प्रथम सहित घोषणा गरे पनि अन्य सहितलाई जस्तै उहाँलाई सम्मानका साथमा स्थान दिन नसकेको भन्दै अन्य सहितलाई जस्तै दर्जा दिन माग गरेका हुन्। फागुन दुई गतिको सहित लखन थापा दिवसलाई मध्यनजर गर्दै नेपाल मगर सङ्घ रूपन्देही र प्रथम सहित लखन थापा मगर अध्यक्ष कोष रूपन्देहीको संयुक्त आयोजनामा हिजो बुटवलमा भएको पत्रकार सम्मेलनमा बोल्दै वक्ताहरूले राज्यले शहीदहरू शुक्रा शास्त्री धर्मभक्त माथिमा गङ्गलाल श्रेष्ठ र दशरथ चन्द्र ठाकुर बराबरको सम्मान लखन थापालाई दिन माग गरेको हो। नेपाल मगर सङ्घकी रूपन्देही अध्यक्ष गीता सारू मगरले शहीद लखन थापाको सम्मानप्रति राज्य गम्भीर बन्न नसकेको आरोप लगाउनु भयो। उहाँले त्यसप्रति आफूहरूको ध्यानाकर्षण भएको भन्दै सोमबार नेपाल मगर सङ्घका देशैभरिका शाखाका प्रतिनिधिहरूले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको बताउनु भयो। यस्तै प्रथम शहीद लखन थापा मगर अक्षकोष रूपन्देहीका अध्यक्ष माथवर सिंह सलामीले शहीद लखन थापा मगरको सालिक काठमाडौँको शहीद गेटमा अन्य चार शहीदसँगै हुनुपर्ने, शहीद लखनको फेटा स्थानीय प्रादेशिक र सङ्घीय तिनै तहका कार्यालयमा हुनुपर्ने, उहाँको जीवनीलाई विद्यालयको पाठ्यपुस्तकमा समावेश गरिनुपर्ने तथा उहाँको स्मृतिमा फागुन दुई गति सार्वजनिक विदाको घोषणा गर्नुको साथै उक्त दिनदेखि शहीद सप्ताह सुरु हुनुपर्ने मागसहित पटक पटक आवाज उठाउँदा समेत त्यसको सुनवाई हुन नसकेको बताउनु भयो। उहाँले साथै लखन थापा दिवसका अवसरमा फागुन दुई गते बुटवलको राजमार्ग चौरामा आयोजना गरिएको कार्यक्रममा जिल्लावासीलाई सहभागिताका लागि आग्रह समेत गरिएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। जब सिजीमै छ सबै, सिजीमै छ सबै, सिजीको अत्याधुनिक वासिङ मसिन, माइक्रोवेभ ओभन, ग्यास गिजर, रुम ग्यास हिटर, हेलोजिन हिटर, हटपट, एयर कन्डिसनर, वाटर डिस्पेन्सर, इलेक्ट्रिक केटल र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्। किन रोज्नु अरू कुनै, जब सिजीमै छ सबै। सिजी
inspiring life. जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्नीचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाऊ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झूला डाइनिंग सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर सोच्नुहोस् पानी बिनाको जिन्दगी कस्तो होला त्यसैले पानीको सदुपयोग गरौँ पानी बचाऊ यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू पञ्चकन्या एचडीपीई पीवीसी पीपीआर सीपीवीसी पञ्चकन्या ट्याङ्क पनि भविष्य सोचौ स्मार्ट बनौ पानी बचाऊ विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा बाँकी समाचार अघि मुख्य समाचार आज महाशिवरात्रि पर्व भगवान शिवको स्तुति गर्दै महाशिवरात्रि पर्व मनाइँदै सिद्ध बाबा धामसहित रूपन्देहीका विभिन्न शिव मन्दिरमा बिहानैदेखि भक्तजनहरूको घुइँचो प्रदेश नम्बर 5 फागुन 3 गतेसम्म सानो आकारको मन्त्रीमण्डल पाउने एमालेका बैजनाथ चौधरी र माओवादीका कृष्ण ध्वज खड्का मन्त्री बन्ने निश्चित र बुटवलमा फागुन 2 देखि 6 गतेसम्म हुने 7 स्टार्टअप क्यान इन्फोटेकको तयारी पूरा अब बाँकी समाचार झन्डै 9 करोड बराबरको कारोबारसहित कपिलवस्तुको चन्द्रौटामा गत माघ 18 गतेदेखि 28 गतेसम्म चलेको 4th चन्द्रौटा औद्योगिक व्यापार मेला तथा कृषि प्रदर्शनीको समापन गरिएको छ उद्योग वाणिज्य सङ्घ चन्द्रौटाको आयोजनामा भएको प्रदर्शनीको मुख्य उद्देश्य चन्द्रौटा क्षेत्रलाई आगामी दिन थप औद्योगिक क्षेत्रका रूपमा विकास गर्दै स्थानीय कृषि उत्पादनको व्यापार धार्मिक पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्नु रहेको आयोजक समितिका संयोजक जमशेर मियाले जानकारी दिनुभयो प्रदर्शनीमा औद्योगिक उत्पादन कृषिजन्य उत्पादन पशुपालन अटोमोबाइल जडीबुटी हस्तकला घरेलु उत्पादन लगायतका झन्डै 250 भन्दा बढी स्टल रहेका थिए औद्योगिक व्यापार मेलामा 1,00,000 बढी दर्शकले अवलोकन गरेको आयोजकले जनाएका छन् अब जनबोलीको पालो जनबोलीमा आज हामीले ब्युटिसियन पेसालाई व्यवस्थित र मर्यादित बनाउन के गर्नु पर्ला भनेर सोधेका छौँ हेरौँ उहाँहरू के भन्नुहुन्छ प्रथम हामी अनुशासित भएर काम गर्नुपर्ने हुन्छ ब्युटिसियन पेसामा चाहिँ अब ग्राहकहरू लेडिज नै आउने भएको हुनाले उहाँहरूको फेसमा हामीले डाइरेक्टली काम गर्नुपर्ने हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कसरी हुन्छ राम्रो काम गरेर देखाएर गर्नुपर्छ होइन त्यस्तै गरेर अब महिला महिलामा चाहिँ ब्युटिसियन महिला महिलामा चाहिँ खिचा तानी प्रवृत्ति गर्नु भएन यसलाई चाहिँ कसरी हुन्छ आफू राम्रो काम गरिदिएर ग्राहकलाई फेरि फेरि आउने किसिमले काम गर्दाखेरि मर्यादित हुन जान्छ आफ्नो सिपलाई मर्यादित गराउनको लागि आफू नै सक्षम हुनु पऱ्यो आफूमा सिपमा चाहिँ पूर्ण नै हुनु पऱ्यो निपुणले काम गर्दैन सिपमा पूर्ण बन्नको लागि उहाँहरूमा त्यत्तिकै जागरुक हुनु पऱ्यो खोलेर मात्रै भएन म चलाउने हो चलाउनलाई कम्पिटिसनमा जानको लागि त उहाँमा सिप प्रतिस्पर्धामा उत्रिन सक्ने खालको सिप हुनु जरुरी छ र त्यो सिपसँग सँगै उहाँहरूमा आत्मबल लगानी आर्थिकको पनि बाटो सँगसँगै जोडिन्छ
आर्थिक पनि सँगै लानु पर्यो लगानीमा लगाइदिने मान्छेमा पनि उहाँहरूमा गर्न सक्छ नै भन्ने एउटा विश्वास घर परिवारमा विश्वास दिलाउन सक्नु पर्यो विश्वास जुड्छ आर्थिक जुड्छ र उहाँहरूमा सिप हुन्छ भने तिनटै चिज मिल्यो भने राम्रोसँग व्यवसायमा सफलता हासिल गर्न सकिन्छ आफू दक्ष हुनु पर्यो दक्ष भएर चाहिँ के कुराको चाहिँ अहिले चाहिँ आवश्यकता छ त्यस अनुसारको काम सिक्नु पर्यो अनि आफूमा आत्मविश्वास भयो भने चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ आफू दक्षता हुनु पऱ्यो होइन ब्युटिसियन भइसकेपछि त्यसपछि पुरै जानकारी हुनु पऱ्यो आफूमा ब्युटिसियन के हो र ब्युटिसियन ब्युटी पार्लर खोलिसकेपछि ब्युटिसियनभित्र हुनुपर्ने कुराहरू सिक्नुपर्छ अनि त्यसपछि जो सौन्दर्य सम्बन्धी राम्रो जानकारी हुनुपर्छ जस्तो लाग्छ मलाई आएको कस्टमरलाई कसरी कन्भिन्स गर्ने र आफू कुन वेमा हिँडिरहेको छु भन्ने एउटा आफूलाई आफूले चिन्नु पर्यो पहिला अनि आफू एउटा सक्षम जुन पेसामा छु त्यसमा सक्षम भइसकेपछि आफूले त्यो पेसालाई कहाँसम्म पुर्याउने र आफू कहाँसम्म जाने भन्ने आफैमा निर्भर पर्छ आफू त्यो पेसामा लाग्नुभन्दा अगाडि पहिला आफूमा सक्षम हुनु पर्यो पेसामा त्यसपछि आउने कस्टमरहरूलाई आफूले कन्भिन्स गराउन सक्नु पर्यो बुटल मण्डपमा फागुन 2 देखि 6 गतेसम्म हुने सातौँ स्टार्टअप क्यान इन्फोटेकको तयारी पुरा भएको छ महासङ्घले हिजो बुटवलमा पत्रकार सम्मेलन गरी मेलाको सबै तयारी पुरा भएको जनाएको हो मेलामा 130 स्टल प्रदर्शनीमा रहने आयोजकले जनाएका छन् पत्रकार सम्मेलनमा बोल्दै क्यान महासङ्घका केन्द्रीय उपाध्यक्ष नवराज कुँवरले मेलामा कारोबारलाई भन्दा पनि दर्शकलाई कसरी सूचना र प्रविधिको बारेमा जानकारी दिन सकिन्छ भनेर स्टल समावेश गरिएको बताउनुभयो उहाँले बुटवल आसपासका नागरिकका लागि मेला लाभदायक रहेको समेत बताउनुभयो इन्फोटेकमा हार्डवेयर सेल्स तथा मेन्टेनेन्स पावर सोलुसन मोबाइल एसोसरिज डिलर र डिस्ट्रिब्युटर्स टेलिकम्युनिकेसन आइएसपी सफ्टवेयर सोलुसन लगायतका स्टल रहने क्यान रूपन्देहीका अध्यक्ष नारायण श्रेष्ठले बताउनुभयो उहाँले मेलामा दर्शकहरूको लागि सूचना र प्रविधिका बारेमा जानकारी दिने उद्देश्यले स्टल राखिएकोले अवलोकनको अवसर नछुटाउन आग्रह समेत गर्नुभयो ₹2,00,000 दर्शकले इन्फोटेक अवलोकन गर्ने अपेक्षा आयोजकको छ अवलोकनका लागि सर्वसाधारणलाई प्रवेश शुल्क 50 विद्यार्थीलाई 25 तोकिएको क्यान महासङ्घ रूपन्देहीका अध्यक्ष नारायण श्रेष्ठले जानकारी दिनुभयो स्टार्टअप मुख्य प्रायोजक ए भिजन एपासर ट्रेन माइक्रो एन्टिभाइरस सहप्रायोजन मा मेला आयोजना गरिएको हो पत्रकार सम्मेलनमा स्टार्टअप्सका सन्तोष पाण्डेले आफूले 100% छुटको व्यवस्था गरेको जानकारी दिनुभयो कम्प्युटर रेजिस्ट्रेसन नेपाल महासङ्घ संरक्षक रहने गरी बुटवलमा मेलाको आयोजना गरिएको हो सो प्रदर्शनीमा फ्री सर्भिस क्याम्प नेपाली टाइपिङ कम्पिटिसन डान्स कम्पिटिसन आइसिटी क्विज भर्चुअल गेमिङ लगायतका विभिन्न आकर्षणको रूपमा रहने सहसचिव सुरेश भट्टराईले बताउनुभयो मेला स्थलमा नेपालमै पहिलो पटक आयोजकले अत्याधुनिक सुरक्षा उपकरण जडित प्रविधियुक्त घर निर्माण गरेका छन् जुन दर्शक लोभ्याउने मुख्य आकर्षण हुनेछ मेला स्थल बुटवल मण्डप चिटिक्क पारिएको छ 1,00,000 दर्शकको अवलोकन गर्ने 2 करोड बराबरको कार्बन हुने आयोजकले अपेक्षा गरेका छन् मेलाको उद्घाटन एमाले 5 नम्बर प्रदेशका संसदीय दलका नेता शङ्कर पोखरेलले गर्ने आयोजकले जनाएका छन् नवल प्रयासीको बर्दघाट सुस्ता पश्चिम बर्दघाट स्थित चिसापानी सामुदायिक अस्पताललाई विभिन्न प्रविधियुक्त स्वास्थ्य सामग्री सहयोग स्वरूप हस्तान्तरण गरिएको छ समाजवाद अध्ययन केन्द्र भक्तपुरले उपलब्ध गराएको इमर्जेन्सी ट्रली मोबिलाइजर मेसिन श्वास प्रश्वास सम्बन्धी बात दिने सामग्री लगायतका अन्य महत्त्वपूर्ण प्रविधिहरू हस्तान्तरण गरिएको हो अस्पतालमा आउने बिरामीको उपचार सेवामा सहयोग पुर्याउने उद्देश्यले स्वास्थ्य सामग्री उपलब्ध गराइएको केन्द्रका अध्यक्ष दुर्गा फुङ्यालले जानकारी दिनुभयो
एक कार्यक्रमका बीच पूर्व गृह राज्य मन्त्री प्रतिनिधि सभा सदस्य देवेन्द्र राज कणेल केन्द्रका संरक्षक एवं नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले संयुक्त रूपमा ती सामग्री अस्पताललाई हस्तान्तरण गर्नुभएको थियो। यसैबीच केन्द्रले गरिब र विपन्न समुदायका अपाङ्गता भएका व्यक्तिहरूलाई सोही कार्यक्रमका बीच व्हील चेयर र बैशाखी समेत वितरण गरेको छ। आर्थिक अभावका कारण हालसम्म पनि व्हील चेयरमा हिँडुल गर्न नपाएका अपाङ्गता भएका व्यक्तिलाई केन्द्रले निःशुल्क रूपमा व्हील चेयर र बैशाखी वितरण गरेको हो। बुद्ध समाचारमा पुनः पालो विश्रामको Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkei ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। आकर्षणको प्रतीक सुनको गहना। शुद्ध सुन र चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। पश्चिम नेपाल बस व्यवसाय सङ्घको अध्यक्षमा पुनः ददिराम खरेल निर्वाचित हुनुभएको छ। खरेल लगातार तेस्रो कार्यकालसम्म सङ्घको नेतृत्वमा पुग्नु भएको हो। खरेलले 1555 मत ल्याउँदा उहाँका प्रतिद्वन्दी दामोदर गेवालीले 626 मत ल्याउनु भएको छ। यो पटक वाम गठबन्धन र कङ्ग्रेस निकटका व्यवसायहरू छुट्टा छुट्टै प्यानल बनाएर चुनावी मैदानमा उत्रेका थिए। सङ्घको वरिष्ठ उपाध्यक्षमा नारायण घिमिरे, उपाध्यक्ष द्वयमा गोपाल पौडेल, जीवन कुमार बन्जाडी, महासचिवमा पदमराज गाहा निर्वाचित हुनुभएको छ। यसगरी सचिवमा रामचन्द्र भूषाल, सहसचिव द्वयमा चेत नारायण बेलबासे र सुरेन्द्र श्रेष्ठ, कोषाध्यक्षमा मोहन पिएस निर्वाचित हुनुभएको छ। नेतृत्वको लागि हिजो बुटवल 10 रामनगर स्थित बुटवल मण्डपमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मतदान भएको थियो। निर्वाचनमा मतदाता सङ्ख्याको 92.5% मत खसेको निर्वाचन समितिले जनाएको छ। निर्वाचन आयुक्त कृष्ण प्रसाद नेउपानेका अनुसार 2385 मतदाता मध्ये 2208 मत खसेको थियो। सदस्यहरूमा 15 रुटबाट 22 सदस्य निर्वाचित भएका छन्। यसअघि यातायात व्यवसायको सबैभन्दा ठूलो समिति मानिएको पश्चिम नेपाल बस व्यवसाय सङ्घको अधिवेशनमा दलीय टकरावका बीचमा उम्मेद्वार बनेकाहरूले व्यवसायकी पक्षमा काम गर्ने बताएका थिए। सहकर्मी कपिल गेवालीको एक रिपोर्ट। यातायात व्यवसायको सबैभन्दा ठूलो समिति मानिएको पश्चिम नेपाल बस व्यवसाय सङ्घको अधिवेशनमा दलीय टकरावका बीचमा मतदान भएको छ। मैदानमा वाम र लोकतान्त्रिक प्यानल उत्रिएका हुन्। नेतृत्वका लागि वर्तमान अध्यक्ष ददिराम खरेल र पूर्व अध्यक्ष दामोदर गेवाली मैदानमा छन्। माघ 28 र 29 गते सङ्घको अधिवेशन भएको हो। 2300 बस व्यवसायी आबद्ध रहेको सङ्घले पुरानै अनुहार नै नेतृत्व पाउनेछ। अध्यक्षका दावेदार गेवाली नेपाली काङ्ग्रेस निकटका हुन् भने खरेल माओवादी केन्द्र निकटका मानिन्छन्। फरक फरक प्यानलबाट मैदानमा उत्रिएका अध्यक्षका दुई दावेदार खरेल र गेवालीको भनाइ भने यस्तो छ। व्यवसायको नाममा व्यवसाय भन्दा नि व्यापारीहरूको आतंकित बढेको छ र विशेष गरी म बाङ गठबन्धनको तर्फबाट मैले उम्मेदवारी दिइरहँदाखेरि स्थानीय तह, प्रदेशी तह र केन्द्रीय तहसम्म वाम गठबन्धनको सरकार बन्ने र त्यो सरकारको भरिपूर्ण उपयोग गर्नको निम्ति
कमसेकम व्यवसायलाई परेका पीरमर्काका राष्ट्रिय नीति निर्माणका निम्ति परदेशी तहका निर्माणको निम्ति र स्थानीय तहमा सञ्चालन प्रक्रिया मिलाउनको निम्ति यो संस्था आफैमा ठुलो छ ठुलो छ यसमाथिमा जति ठुलो छ त्यति चुनौती पनि होला तर त्यो अवसरको खोजी गर्न सक्ने त्यो सार्थक मैले राख्छु त्यस अर्थमा म त्यहाँ गएँ भने मैले यिनी अधुरा कामलाई पुरा गर्न सक्छु त्यही व्यवसायहरूको संरक्षणको लागि हो व्यवसाय धेरै धराशल धराशी भइसके यिनको संरक्षणको लागि र अब यो व्यवसायलाई सबै सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गरेर मिलाएर लान सकियो भने केही दिन चल्लान् नभए व्यवसाय चाहिँ धराप सही भयो भन्ने कुरा भएर धेरै हामी हाम्रा भूतपूर्व अध्यक्षहरू सबै बसेर सबैले सल्लाह गरेर यसलाई मिलाएर जाम भन्ने सिर्जना गरेको त्यसमा चाहिँ लास्टमा आइसकेपछि विशेष गरेर अहिलेका अध्यक्षले त्यो कुरा सहमति आउन सक्नु भएन आफू नभई सहमति आउनु भएको त्यसमा त्यो कुरा हुँदैन भनेर हामीले चाहिँ गरिदिएका यसअघि काङ्ग्रेसको समर्थनमा अध्यक्ष भएका खरेल अहिले वाम गठबन्धनका आधिकारिक उम्मेद्वार बनेका थिए खरेल नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष पनि भइसकेका छन् भने पूर्व अध्यक्ष दामोदर गेवाली महासङ्घको वरिष्ठ उपाध्यक्ष भइसकेका छन् गेवालीले यसअघि 9 वर्षसम्म सङ्घको अध्यक्ष समेत भइसकेका छन् अघिल्ला 2 कार्यकाल माओवादी केन्द्रसँग सहकार्य गरेर चुनावमा भिडेका काङ्ग्रेस निकट व्यवसायहरूले अहिले वाम गठबन्धनको चेपुवामा परेका छन् व्यवसायहरूले कस्ता नेता छन्दैछन् त उनीहरूको धारणा यस्तो छ हरेक समस्याहरूसँग जुझ्न पनि सक्नु पर्यो सबैलाई मिलाएर लान सक्ने अब किन बहुविचारका व्यक्तित्वहरू भएको संस्था हो यो होइन त्यो भएको कारण सबैलाई मिलाएर लान सक्ने क्षमतावान मान्छे आफ्नो इच्छा शक्ति भएको मैले केही गर्नुपर्छ भोलि अहिले मैले राम्रो गरेँ भने भोलिका दिनहरूमा व्यवसायहरूले मलाई आफै नै खोज्छन् भन्ने किसिमको भावना जागृत गराएर पनि अगाडि बढ्नुपर्छ होइन त्यस्ता व्यक्तित्वहरूको यो संस्थामा नेतृत्वमा आउनुपर्छ र व्यवसायहरूले पनि त्यसरी बुझ्नुपर्छ भन्ने मेरो कुरा हो अब यो सबभन्दा एउटा व्यावसायिकहरूलाई चाहिँ कोही हित व्यावसायिकलाई जसरी पनि चाहिँ राम्रोसँग काम गर्ने त्यसपछि स्वच्छ चाहिँ अब के यो संस्था ठुलो छ यो संस्था ठुलो भएको हिसाबले तिनीहरूले चाहिँ राम्रोसँग काम गर्ने त्यस्तो चाहिँ आयो भने चाहिँ राम्रो बस समितिको करिब 26 करोडको वार्षिक बजेट रहेको छ यातायात क्षेत्रको सबैभन्दा ठूलो मानिएको पश्चिम नेपाल बस व्यवसाय संघले यातायात क्षेत्रको विकास र पेसालाई थप मर्यादित र व्यवस्थित बनाउन जरुरी देखिन्छ क्यामेरामा विमल छेत्रीका साथमा कपिल गेवालीको रिपोर्ट एसईई 2073 साधारण प्राविधिक विद्यालयतर्फ नेपाल प्रथम भएको रूपन्देहीको कालिका माभिले बुटवलमा सोमबार विजय र्याली निकालेको छ विद्यालय परिसरबाट निकालेको र्याली कालिका चोक हुँदै न्यू होराइजन चोक मिलनचोक सुखानगर रामनगर हुँदै पुनः विद्यालय परिसर आएर समापन भएको थियो प्राविधिकतर्फ विद्यालय तेस्रो पटक प्रथम भएको हो भने साधारणतर्फ पहिलो पटक कालिका प्रथम भएको हो प्राविधिक शिक्षातर्फ विद्यालयमा 48 जना विद्यार्थीहरू अध्ययनरत छन् यसैगरी कम्प्युटर इन्जिनियरिङ विद्यालयमा कक्षा 8-12 पढाइ हुने प्रधान अध्यापक घनश्याम पाठकले बताउनुभयो शिक्षा क्षेत्रका साथै अतिरिक्त क्रियाकलापमा समेत विद्यालयको नतिजा उत्कृष्ट आइरहेको उहाँको दावी छ आइतबार काठमाडौँमा सम्पन्न भएको कार्यक्रममा शिक्षा मन्त्री गोपाल मान श्रेष्ठबाट विद्यालयको प्रधान अध्यापक घनश्याम पाठक अध्यक्ष हुमबहादुर गलामीले राष्ट्रिय ध्वजाशील प्रमाणपत्र र नगद 2 लाख र 1 लाख को सम्मानबाट सम्मानित भएको थियो देशभरकै 30,000 विद्यालय मध्येबाट यो सामुदायिक विद्यालय उत्कृष्ट भएको हो विद्यालयमा हाल 4,366 विद्यार्थी अध्ययनरत छन् भने विद्यालयमा 187 शिक्षक कर्मचारी कार्यरत छन् कालिका मावि र रामनगरमा रहेका मानव ज्ञान माविसँग मर्ज हुने भएको छ जुन विद्यालयमा 180 जना विद्यार्थीहरू अध्ययनरत छन् तारकेश्वर शिव पञ्चायन मन्दिर तिरोत्तमा 17 गङ्गुलियामा प्राण प्रतिष्ठा तथा कलश यात्रा गरिएको छ करिब 50 लाखको लागतमा निर्माण गरिएको मन्दिरमा विधिपूर्वक पूजा आजा गरी हिजो प्राण प्रतिष्ठा गरिएको हो प्राण प्रतिष्ठासँगै मन्दिरमा अब दैनिक पूजा आजा गरिनेछ स्थानीयको सक्रियतामा गत साल महायज्ञ गरेर 22 लाख दान सङ्कलन गरिएको थप स्थानीयले थप रकमका लागि रकम सङ्कलन गरेर मन्दिर निर्माण गरेको कोषाध्यक्ष पशुपति पस्यालले बताउनुभयो मन्दिरमा पूजा आरम्भपछि बोल्दै तिरुत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले स्थानीयको सक्रियतामा मन्दिर बनेको भन्दै खुसी व्यक्त गर्नुभयो उहाँले मन्दिरको दिगो व्यवस्थापन गर्नुपर्ने बताउनुभयो कार्यक्रममा मन्दिर व्यवस्थापन समिति कार्यवाहक अध्यक्ष एकादीप नेउपानी सत्रका वडाध्यक्ष दानबहादुर चौधरी सचिव शिव उपाध्याय मन्दिरका सचिव दुर्गा प्रसाद लगायतले बोल्दै मन्दिरलाई नमुना बनाउने बताउनु भएको थियो सो मन्दिरमा मङ्गलबार महाशिवरात्रि भव्यताका साथमा मनाइने जनाइएको छ
धौराली माध्यमिक विद्यालय पाणिनी चार पटौटीको 40औं वार्षिक उत्सव तथा चन्ददाता सम्मान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मन्तव्य राख्दै पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमले सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधार गर्न सबै लाग्नुपर्ने बताउनुभयो। उहाँले विद्यालयलाई राजनीतिक मुक्त क्षेत्र बनाउनुपर्ने समेत बताउनु भएको थियो। जिल्ला शिक्षा अधिकारी लीलबहादुर राउतले शिक्षाको गुणस्तर वृद्धि गर्न शिक्षक र अभिभावक एक भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा विद्यालयलाई 5,01,000 चन्दा सहयोग गर्ने विद्यालय व्यवस्थापन समितिका पूर्वाध्यक्ष हेमलाल घेरे, 5,05,000 को अक्षय कोष स्थापना गर्ने ऋषिराम अधिकारी, लेखनाथ अधिकारी, 1,01,600 चन्दा सहयोग गर्ने शिवलाल घिमिरे लगायतलाई सम्मानपत्र, दुसला र फुलमालाले सम्मान गरिएको थियो। कार्यक्रममा स्रोत व्यक्ति ठाकुर गौतम, वडा अध्यक्ष थानेश्वर घिमिरे, पूर्व शिक्षक ईश्वरी प्रसाद अधिकारी, एमलाल घेरे, विद्यालयका प्र टुमलाल घिमिरे, व्यवस्थापन समितिका दुर्गा प्रसाद अधिकारी, कुलप्रसाद अधिकारी, भोज राज घिमिरे, विनोद अधिकारी, पत्रकार प्रेम आचार्य, सक्रिय सेवा समाजका सुशीला बेलवासे, विद्यार्थी नारायण घिमिरे, लक्ष्मी घिमिरे लगायतले बोल्नु भएको थियो। कार्यक्रम विद्यालयका अध्यक्ष नारायण हरि घिमिरेको अध्यक्षता, शिक्षक नीलकण्ठ भुसालको सञ्चालन र टिकाराम घिमिरेको स्वागतमा सम्पन्न भएको थियो। बुटवलाट सुखा नगरमा रहेको एभरेस्ट माविका विद्यार्थीहरूले विद्यालय परिसरमा फुड फेस्टिभल कार्यक्रम गरेका छन्। कक्षा 8 अध्ययनरत विद्यार्थीहरूले आफ्नो ओबिटी विषय अन्तर्गत सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने उद्देश्यले हिजो फुड फेस्टिभल कार्यक्रम गरेका हुन्। फुड फेस्टिभलमा विद्यार्थीहरूले सेलरोटी, मोमो, रसबरी, चटपट, बटुक, पकौडा, चिया कफी लगायतका 7 स्टल राखेर बिक्री वितरण समेत गरेका थिए। फेस्टिभलमा सहभागी भएका शिक्षक तथा अभिभावकहरूले विद्यार्थीहरूलाई प्रोत्साहन दिँदै उनीहरूले बनाएका परम्परागत परिकारहरूको स्वाद लिएर आगामी दिनमा पनि यस्तै काम गर्न हौसला दिएका थिए। कार्यक्रममा नर्सरीदेखि कक्षा 10 विद्यार्थी, अभिभावक, शिक्षक, शिक्षिका तथा कर्मचारीहरूको बाक्लो उपस्थिति रहेको विद्यालयका प्रिन्सिपल कृष्ण नेपालले जानकारी दिनुभयो। बुद्ध समाचारको अन्तमा मुख्य समाचार। आज महाशिवरात्रि पर्व, शिवको स्तुति गर्दै महाशिवरात्रि पर्व मनाइँदै सिद्ध बाबा धामसहित रूपन्देहीका विभिन्न शिव मन्दिरमा भक्तजनहरूको बिहानैदेखि भिड। प्रदेश नम्बर 5 पर्सीसम्म सानो आकारको मन्त्रीमण्डल पाउने, एमालेका बैजनाथ चौधरी र माओवादीका कृष्ण ध्वज खड्का मन्त्री बन्ने निश्चित। र बुटवल मण्डपमा फागुन 2 6 हुने 7 स्टार्टअप क्यान इन्फोटेक मेलाको तयारी पुरा। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ मा राजन सोयाबीन तेल विश्वास विश्वासार वर्षों दिन भविष्य सोचो, स्मार्ट बनो, पानी बचाओ। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।